जुन किसिमको एउटा देवीको शक्ति मेरो पिताजीमा थियो हुनसक्ला मसँग सक्दैन. शिव पञ्चायनको शक्ति जुन थियो त्यो मसँग छैन होला. हो तर डक्टरले कहीँबाट नसकेर लास्ट भएको बिरामी पनि मैले सन्चो गरेको छु. मैले होइन, उनी माताको कृपा हो. देवी देवता छन् भन्ने मलाई यति विश्वास छ. र ती मारेका उनीहरूका श्रीमतीका सिउँदोहरू कसरी पुछियो, नाबालक टुहराहरूले क्रन्दन रुन्दन बाबु मारेको देखेर अथवा श्रीमतीले आफ्नो लोग्ने मारेका देखेर ती क्रन्दनहरूको आवाजहरू आज ती त मरिसके, ती क्रन्दनहरूको आवाज कसरी उठेर जाँदैछ र त्यो गोली लागेर मरेका छन्, गोली लागेर मारेका छन्, राज्यमा उद्धार भएको छैन, बाहिर कहाँबाट कसरी भन्ने, राजदरबारभित्र उद्धार भएको छैन. माएकी त पहिला राजदरबारमा लाउनु पर्ने ठाउँ थियो, जो कि नेपालको ढोकुटी भनेको. त्यो 29 सालको विखण्डनताले चाहिँ त्यस्ता व्यक्तिहरूलाई कस्तो किसिमको सजाय गर्दछन् होला त यहाँलाई मैले भैँसी ल्याउँछन् भने यिनी नेताले के काम गर्न सक्छन्? त्यो सत्यता नेपालमा चाहिँ छ. हजुर नमस्कार. नमस्कार, मेरो भने गोविन्द काफ्लेको. मेरो कृष्ण प्रसाद तमाला, बडी मारिया पुजारी. हजुर, म चाहिँ योगी नरनाथ स्मृति अन्तर्राष्ट्रिय परिषदको अध्यक्ष झापा. अब हजुरहरूको उमेर अहिले कति वर्ष हजुर? म 1995 साल पुग 27 का थिएँ, 86 वर्ष. मभन्दा त हजुर धेरै धेरै आएको छ, तर म त 54 वर्षको हजुरको बच्चा हो. हजुर, पाहाड घरबाट गएर पाहाडमा बस्नु मन नलागेपछि विभिन्न कारणहरू बस त्यतिखेरको एउटा धनी गरिब आदि प्रभावले उहाँ चाहिँ विदेश लाग्नुभयो. विदेश लागेपछि अहिलेको भारतको पश्चिम बङ्गाल सिलिगुडी भन्ने ठाउँ, जसमा अहिले त्यहाँ विधान मार्केट भन्छ, त्यहाँ बस्नुभयो. र उहाँलाई विशेष गरी आफ्ना हजुरबाले धेरै कुरा सिकाउनु भएको थियो. उहाँलाई वन झाँक्रीले पनि लगेर शिक्षाहरू दिएको थियो मेरो बुबालाई 6 वर्षको उमेरमा. र ज्योतिष विज्ञ हुनुहुन्थ्यो मेरो बुवा, अनि देवीको शक्ति उहाँमा थियो. शरीरका सम्पूर्ण अङ्गहरू, ढाड, कम्मर, घुँडा दुख्ने लगायतका विभिन्न खालका समस्याहरू छन् भने आउनुहोस् खुसी वेल. त्यो देवीको शक्तिद्वारा उहाँ भारतमा कलकत्ता, रङ्गपुर, सैदपुर, पार्वतीपुर, सियालदह, नयाँहट्टी, कचेडापाडा आदिमा उहाँको धेरै जजमान अथवा धेरै उहाँका उहरू थिए, शिक्षाहरू शिष्यहरू थिए. वाचमेन भनेर भनिन्थ्यो. ठकुरी थिए, गुरुङ थिए, मगर थिए, राई थिए, लिम्बू थिए, ब्राह्मणहरू थिए, त्यस्ता उहाँहरू थिए. त्यसले गर्दा आउँदै उहाँ चाहिँ धेरै परिचित व्यक्ति भएको हुनाले पछि आएर सिलगढीमा उहाँको बस्ने व्यवस्था भयो. र त्यहाँ बसेर उहाँले धार्मिक विषयमा गर्दा आउँदै म त्यतिखेर सानै थिएँ र उहाँले वास्तु पूजा कसरी गर्नुपर्छ, घरको वास्तु पूजा गर्नाले कसरी त्यो घरमा लक्ष्मीको वास हुन्छ भन्ने कुराहरू त्यहाँ सिलगढीमा धेरैजनालाई बनाएपछि त्यो घर बनाउने ठाउँको पूजाआजा कसरी गर्नुपर्दछ र पूजाआजा गरेर त्यसको साइत कतिखेर जुझ्नुपर्दछ, कस्तो किसिमले पढ्नु पर्दछ भन्ने कुराहरू त्यहाँ दिएपछि उहाँले गरेका कुराहरू चाहिँ त्यहाँका मान्छेहरूलाई प्रभाव पर्यो र फाइदा पनि भयो. त्यो फाइदाले गर्दा आउँदै उहाँ धेरै परिचित भएर जानुभएको हुनाले त्यो अनुसार मलाई, म सानो थिएँ, मलाई केही ज्ञान भयो. अनि अर्को कुरो, उहाँ देवीको उपासक पनि हुनुहुन्थ्यो. देवीको उपासक उहाँलाई सपनामा हुन्थ्यो विशेष गरी ज्ञान, धेरै कुराहरूको यसो गर्ने, यसो नगर्ने, यसो गर्ने भन्ने कुराहरूको ज्ञान हुन्थ्यो. त्यो ज्ञानले उहाँले सप्तशती चण्डी पाठ गराउँदा कसरी गराउनुपर्छ, सम्पुटिक गराउँदा कसरी गराउनुपर्छ र पुटिक गर्ने कुरो के हो, ग्रह दशाको बिग्रिएको ग्रह दशालाई कुन उसमा चाहिँ पुटिक गराउनु पर्दछ, त्यो उहाँलाई सम्पूर्ण ज्ञान. हुन त मलाई त्यस्तो ज्ञान त छैन, तर उहाँले यस्तो गर्नु है, अन्तिम समयमा उहाँ, म 15 वर्षको हुँदा पिताजीको स्वर्ग आउनुभयो, त्यतिखेर पनि उहाँले जो कुरा भन्नुभएको थियो नि, आफ्नो एउटा सत्य नछाड्नु, यस्तो किसिमले काम गर्नु भनेको हुनाले मैले घरमा चाहिँ के गर्थेँ भने त्यस्ता ब्राह्मणहरू खोजेर, त्यस चण्डी पढ्ने ब्राह्मणहरू शुद्ध छ कि छैन, ग्रह दशा पढ्ने, रुद्री पढ्ने, वेद पढ्ने शुद्ध छ कि छैन, त्यो मैले खोजी गर्थेँ. खोजी गरेर त्यस्तालाई ल्याएर 1 महिना दिन अथवा 2 महिनामा पाठ पूजा घरमा गराइरहन्थेँ. त्यसको फल मलाई मेरो परिवारहरूमा
धेरै प्रभाव उनीहरूमा एउटा संस्कारहरू मैले दिन सकेँ। यति हो मेरोहरू, लामो कुरा चाहिँ त्यही पनि छैन हजुरको। अब मेरो उसमा म मेरो 2026 साल भाद्र मेरो जन्म हो, अनि भाद्र 18 गते, अनि तपाईँको हाम्रो बाजे प्रगदत्त हामीलाई उहाँको म पछि म लगभग लगभग 5 वर्षदेखि मैले बाजेलाई छोड्न सकिनँ। बाजेको पछि आएँ म सानो उमेरदेखि बच्चाबाट जब आमाको दुध खाँदा पनि आमा बाहिर भएको बेला अब मिन्छ भएको बेला म आमाको नजिक गइनँ, म बाजेसँग जाने, म पुजारी भने म त्यो अब बाजेलाई छोड्न सकिनँ। त्यहाँबाट जब बाजेसँग हिँड्दा हिँड्दा म 9 वर्षको भइसकेपछि बाजे बढी मालिकी जानलाई जानुभयो पल्टन, अब त्यहाँबाट हाम्रो पल्टन नै उठ्छ पुजारीको, पुजारी पल्टन भनेर सबै अब त्यो पुरै जातहरू जाने हो। त्यहाँ म उनीहरूसँग डरले बाजेको सामान जान सकिनँ, पछि गएर लेख गोठबासम्म बसेँ। भोलिपल्ट त्यहाँबाट बिच बाटोसम्म जहाँसम्म पाटन थियो उहाँसम्म म हिँडेर गएँ। त्योभन्दा पाटन जब जङ्गल लागिसकेपछि जङ्गल बाटो त पुऱ्यो, अब मैले कहाँ जाने, अनि म त्यहाँ रुन थालेँ। पछि एकजना हाम्रो माथि सुनाका ठौकरीहरू उहाँहरू गइसकेपछि ल यो कस भन्दाखेरि यता यस्तो छ, यो त हाम्रो पुजारीको नाति हो, ल हाम्रो बर्मिलिया पुजारी लैजाउँ भनेर उहाँहरूले मलाई लिनुभएको। मेरो छेत्तडी भन्ने ठाउँमा गइसकेपछि त्यहाँ बाजे भेटिनु भयो, अनि बाजेले आइएस भन्नुभयो, हाँस्नुभयो, अनि बाजेसँग 9 वर्षको उमेरमा म बढी मालिका गएको। त्यहाँबाट मेरो व्रतबन्ध पनि त्यही बढी मालिकै भएको, अनि त्यहाँबाट व्रतबन्ध भइसकेपछि म लगातार बढी मालिका जाने, सानो उमेरबाट पूजा गर्ने, कसैले नछोइने, कुनै केही नहुने, अनि त्यति बेलाबाट अलिकति घरको सम्पत्तिले पनि मान्छेले गाह्रो गराउँदो रहेछ। अब सम्पत्ति भयो, बाजेले कसैले अलि यताउति साधन पनि दिएनन्, अनि त्यताखेरि विद्यालय जाँदाखेरि एकजना सरले मलाई पिट्यो, ल मेरा नातिले पिट्यो भनेर बाजेले विद्यालय पनि जान दिनु भएन। सरले रिसाउनु भयो, अब घरतिर भेडा पार्खा भैँस भन्ने नहरेसि पालेका बढी मालिका पुजारी भन्ने सबै चिज छँदै, अनि त्यहाँबाट तपाईँको 9 वर्षदेखि म त्यसै पूजामा जाँदा जाँदा तपाईँको लगभग 52 सालसम्म म 26 वर्षको उमेर हुँदासम्म मैले कसैको हात पनि खाना खाइनँ। मैले लगभग 17 वर्षसम्म कोही कसैको आमा बुवाभन्दा बाजे बजाइ कोही अब जस्तै भावना आए पनि उसको हातको मैले भात नखाने, आफै पकाएर खाने, त्यस्तो तपस्या पनि गरेँ। फेरि त्यति बेला मसँग शक्ति के थियो भन्नुहुन्छ भने यो राक्षसी ठाउँ देखियो भने मलाई सर मलाई थाहा हुन्थ्यो, कोही बोक्सी यताउति भन्ने आरोप हुन्छ त्यो छ भनेपछि परम देख्यो भने आफै डराइजान्थेँ। पछि मैले त्यहाँबाट 52 सालमा मलाई एउटा विराम लाग्यो, विराम कस्तो भने अब त्यो शक्तिको कुरा सबै भन्नुपर्ने कुरा हुन्छ। अब लगभग लगभग मेरो 26 वर्षको उमेर भइसक्यो, अब बालबच्चा हुँदैन, 26 पुरा भएर 27 वर्षमा हिँडिसकेँ। अब हाम्रो गाउँतिर 15 वर्षको उमेरमा अब विवाह गरिहाल्छन् अब हाम्रो जातिमा, अनि मेरो त 14 वर्षमा विवाह भएको। पछि त्यहाँबाट जाँदाखेरि मेरो बालबच्चा भएन, अब 28 वर्षसम्म नहुँदासम्म अब यसको बालबच्चा हुँदैन हुँदैन भनेर धेरै जसोले भने, अनि मलाई अलिक उद्योग लाग्यो, म अलिकति त्यो सीमाभन्दा अलि सोचके कहाँ बाहिर गएछ। मेरो जाँदा मलाई ठ्याक्क बिमार के लाग्यो भने पुरै शरीरमा अग्नि ज्वलन मात्र हुने। पछि म त्यो पछाडि 52 सालमा यतासितै म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अब उहाँको कोठा मैले नचिनेको, घर जाँदाखेरि यही नरेन्द्रनाथ अब हाम्रो घरै घरमा बसेर मलाई पुरै घुमाएका, र उहाँको मायाले म त्यहाँ जानु पाएँ जानु पाएँ भनेर सोचेँ। अनि यहाँ आइसकेपछि मैले केही उहाँलाई सम्मानका साथ गएँ, गइसकेपछि अनि उहाँको 3 ढोका अझै पनि छँदैछ, एउटा ढोकामा उहाँले हेर्ने, यता 2 ढोकामा मान्छे आवजावत गर्ने, अनि त्यहाँभित्र गइसकेपछि मैले प्रणाम गरेँ, उहाँले सेटो अरूलाई यता अगाडि बसाल्नु भयो, मलाई आफ्नो साइडमा बसाल्नु भयो, अनि सबै गइसकेपछि पछि सोध्नुभयो किन आएको बाबु, म त्यस्तो चाहिँ बिरामी भएँ र बढी मालिकाको लागि आएको, बढी मालिकाको लागि पूर्णिमा पुजारी भयो, पहिले पुजारी हामी भन्ने छ, अब हामीसँग त के थाहा, तर अब बाजे पनि वृद्ध हुनुभयो, बाजे हिँड्न नसक्ने, बुवाहरू त्यस्तै अब बुवाहरू झन् भेडा भइसकेको कारणले बुवाहरू पनि त्यस्तो हुनुभयो। अब मेरो बुवा जो छन् उनी बुवालाई अलिकति त्यही बढी मालिकाको कारणले असह्य हुँदाखेरि देवी मानेर के भनेर उहाँ भड्काएर बाहिर जानुभयो, उहाँ पनि त्यस्तै अब कारण के भने भन्दाखेरि, अनि उहाँले प्रश्न के दिनुभयो भने सुन्दा चाँदी मात्र हुने नौकरी चाहिन्छ कि अर्थात् देवीलाई पुज्न सक्छौ भन्नुभयो। म अब हामी सुन्दा चाँदी त घरमै सम्पत्ति छ, हामी त देवीलाई पुज्ने हो, तर त्यो बढी मालिकाको स्थानभित्र देवी छैनन्, त्यो बाहिरबाट पनि एउटा पाल हालेर टेन्ट हालेर टेन्टभित्र पूजा पनि हुन्छ, देवी त्यहीँ नै पर्खाउनु हुन्छ, आत्मा देवी हुन्छ, त्यो भूमिलाई नछोड, त्यहाँ गएर यज्ञ गर्न सक्छौ भन्नुभयो। यज्ञ गर्न महाराज त्यस्तो उसमा म कसरी गराउँला, धेरै सम्पत्ति लगाएर जमिन बेचेर बाबुको कार्य नगर्नु,
ऋण गरेर जमिन बेचेर यज्ञ नगर्नु, जहाँसम्म आफ्नो क्षमताले भ्याउँछ उहाँसम्म गर्नु भन्नुभयो। ल हुन्छ महाराज, त्यसम्म सकिन्छ भने। अनि 1,00,000 रुपियाँ खर्च गर्ने कि नगर्ने भन्नुभयो विरामको लागि। मैले गुरु महाराज 1,00,000 रुपियाँ मसँग छैन। पछि एउटा सानो बुटी दिनुभएको, त्यो जडीबुटी अब कस्तुरी भनेर नाम भन्नुहुन्थ्यो, कस्तुरी भर भनेर, के हो उहाँ गुरुसँग थाहा होला। मैले फेरि धेरै ठाउँमा खोजेँ, मैले भेटाउन सकिनँ। पछि हेर्दा त्यो अहिले अहिलेसम्म मैले त्यो पत्ता लगाउन सकिनँ। त्यो खाएको मैले अहिलेसम्म कुनै मलाई बिरामा कुनै चिज पनि लागेको छैन। पछि त्यहाँबाट गएपछि मैले उहाँले भन्नुभयो कविला गाइयामा लिएर जानु भन्नुभयो। मैले कविला गाइयामा लिएर बढी मालिकी 52 सालमा लिएर त्यहाँ रुद्दी 5 जना जस्तो अहिले भने चाहिँ हाम्रो एउटा ठ्याक्क अहिले नाम भोलि हाम्रो बाजुरा जिल्लाको एकजना हाम्रो पण्डित, ऊ पनि शास्त्री पास गर्नुभएको, उहाँ पनि आचार्य, उहाँलाई उहाँ लगायत 5 जना बराबर राखेर त्यहीँ रुद्दी लगाएँ, कोइली गई पुगाएँ। जब त्यो गरिसकेपछि 52 सालमा त्यो गरेँ, 53 सालमा मेरो जेठ हुने छोरा पुनिको दिनमा छोरा जन्मियो। अब भगवती त आखिरी सत्य त हुँदो रहेछ। अनि छोरा जन्मिसकेपछि त्योभन्दा पछि कर्मश 2 छोरा छन्, 2 छोरी छन्। मैले त्यो देवी मा संसार अब यस्ता यता जाँदा तपाईँको पुरै विश्वास लाग्यो देवी देवताप्रति। मैले आफै पनि गरेँ, आफै पनि, किनभने मेरो बाजे पनि गर्नुहुन्थ्यो, मेरो बाजे जोसेले हेर्नुहुन्थ्यो। जोसेले हेर्दाखेरि अहिले पनि पहिला मेरो पुर्खादेखि छ, सिरु जोशी भन्ने हाम्रो पुर्खाको नामै छ। पेठाका बिहा गर्ने, पेठो तयार, पेठो त चिन्नुहुन्छ हजुर, पेठाको भित्रको बिहा गर्छन्, बाहिर पेठो नफुटालेको बिहा गर्ने नै आकाश तारा गर्ने भन्ने हाम्रो बाजेको हो। त्यस्तो बाजेले गरिसकेपछि अनि बाजेको पनि शक्ति, फेरि हाम्रो धामी भन्ने, पहिला तपाईँको मेधा धामी भन्ने कस्तो भन्नुहुन्छ भने चाहिँ शिवनाथ देवता जो मस्टा भन्यो नि शिवनाथ, त्यसको धामी बाघमा चढेर आउने, गरुडमा चढेर आउने होइन, त्यस्तो शक्ति भइसकेपछि एकजना घोडा कुमाउँको मान्छे मैले हेर्नुहोस्, पहिला विवाह गरेछन् एउटा श्रीमती, ऊबाट बच्चा भएन, फेरि उनले अर्की बहिनी रहेछन् आफ्नो कान्छी बहिनी, बहिनीबाट पनि बच्चा भएन। पछि त्यो कुरा सुन्दा यस्तै अहिले कालीकोट भयो, पहिला जुम्ला राजकोट हो, जुम्ला राजकोटमा एकजना धामी छन् रे, तिनी धामी यस्तो पुत्र नहुनेलाई पनि दिन्छन् भन्ने कुरा थाहा पाइन्छन्। अनि तिनी त्यो मैला गढकुमाबाट त्यहाँ पुगिन हेर्नुहोस्, त्यहाँ पुगिसकेपछि त्यो हाम्रो जो एउटा मौलाकोट भन्ने शिवले तपस्या गरेको ठाउँ, त्यहाँनिर आइसकेपछि तपाईँ उताबाट हाम्रो त्यहाँ बाजा बजाउने चलन छ, बाजा बजाएर ती धामी बितेको त्यहीँ पनि मरेको, उताबाट ती हिराउने मान्छे त्यहीँ पनि हेर्नुहोस्, दुइटा त्यो धारमा दुइटा भेट भयो। अनि के हो कस्तो भने उनले सोद्धाखेरि धामी बितेर मेधा धामी भन्ने मरेर ल्याए। ओहो, मेरो भाग्य यस्तो रहेछ, अब मलाई जो छ अब कर्मले यस्तै पाऱ्यो, मेरो कर्ममा रहनेछ, अब यो ल्याएका अक्षता जोड डोलाउँदा हाल्यो भनेर भनिन्छ ती महिलाले। भन्दाखेरि ती बानेको डोरा फुकेर धामी उठिहाल्यो खडा खडा भइसक्यो। ल, तेरो कान्छीको पुत्र, जेठीबाटको दुध, अनि अहिले हाम्रो खस भाषामा भन्छ बेलीबा बास बसेको ठाउँमा छा लाग्नेछ भनिदिनु, हिजो साँझ भन्नाले बेलीबासा भन्छ उति बेलाको उसले, त्यहाँको छा लाग्नेछ र बच्चा रह्यो भने बुकु फालिदियास् भनेर उति बेला वरदान दिएको, सान्नीको तिखा खोली भन्ने त्यो उति बेला दिएको छ हेर्नुहोस्। त्यो भन्दैछ त्यस्तो शक्ति भएको। पछि त्यो एकपटक त्यो चाला भन्ने ठाउँमा गएछन्, उहाँहरूको जो अहिले हाम्रो प्रेम गरी हुनुहुन्छ नि, उहाँकै सन्तानका भेडा लिएर भेडाको उसको गुवाला राखेर भाँडा धुने भारी बोक्ने त्यो धामीको सन्तान लिनुभएको रहेछ। त्यहाँ जाँदाखेरि ल भात पकाउनु पऱ्यो, भात हात पकायो भन्ने होला, नै हजुर म आज त म भात पनि खाँदैन, पकाउँदा पकाउँदैन, अझ पकाउनुहोस् भनेछ। हे खसिया नभएर भनिदियो भने अनि भात पकाएर खाएछन्। ए खसिया भात त खाइदिनुहोस् भाँडा थौ भन्दैछन्। हजुर आज म धुँदैन, आज देउता पर्व भन्दैछ। खसिया बाघ चढी जान्दैनस् त्यो भाँडा थौ भनिदियो। बिजुबिरे भन्ने उति बेलाको शासन नै हो होइन। अनि भनिसकेपछि उताबाट तपाईँको ठ्याक्क बाघ आइगयो छ, त्यहाँबाट बाघमा चढेर तपाईँको उनको नजरसम्म बाघमा, अनि त्यसपछि माथिबाट गरुडी भएर गरुडीमा चढेर त्यहाँ आएको, त्यहाँभित्र तपाईँको बाघ बाँधेको ढुङ्गा अहिले पनि त्यो शिला छँदैछ होइन। त्यसरी त्यो शक्ति पनि हामीले अब भन्दा सुनेको र प्रमाणमा देखिँदो पनि छ। फेरि गएर अहिले पनि जो छन्, अब हाम्रो बाजेले भन्नुहुन्छ ल तेरो अहिले छोरो हुनेछ, अब त्यो कसरी भन्नुहुन्छ त उहाँ त्यस्तै अनावश्यक भन्ने सोचाउने हेर्नुहोस्। म त अब बाजे छोड्दै 9 वर्षदेखि भनेपछि ठक्क 5 वर्ष छोरो भयो, हजुर मेरो घरमा निन्ता छ हजुरले जानु पऱ्यो भनेर आफै आउँथ्यो हेर्नुहोस्। बाजे त्यसरी तोक्नुहुन्थ्यो, बाजे पनि मेरो बाजे प्रगत। फेरि यता आइसकेपछि योगी नरनाथसँग बाजेले धेरै यहाँबाट जेठ बैशाखको महिनामा हिउँमा गएर माथि बढी मालिका घुमाउनु भयो। बढी मालिका तपाईँको यतातिर छ तल हेर्न नसकिने ठाउँमा योगी नरनाथ, त्यहाँबाट तल गइसकेपछि
अब बाबाजी अब त्यो त पछि सात भयो, पहिला त बाबाजी भन्ने थाहा थियो नि, अब बाबाजी मरिगयो, अब हतियारी भन्दा पनि अब हामीले मार्छन् भन्ने डर भएछ। राति गएका तिनजना मान्छे त्यसै पालभित्र खुरे, बिहानतिर आउनुभएछ, देवीलाई भेटाउन सकिन, पहिले मात्र भेटायो भनेर योगी नरनाथजी आउनुभएछ। अनि पछि त्यहाँबाट आइसकेपछि योगी नरनाथले त्यहाँबाट लालु लिएर आमासँग भेट गराइदिनुभयो मेरो बाजेले। त्यहाँबाट यता आइसकेपछि अहिलेको परिस्थितिमा भन्दा बढी मालिकामा हेर्दा तपाईँ स्पष्ट देख्न सकिन्छ नाग नागिनी भन्ने, तल त्यहाँ सिधै उसको नागका शिलाहरू छन्, मैले देखाइदिन सक्छु अहिले ती शिलाहरू छन्। त्यहाँ तपाईँको उस्तो जस्तै मान्छे गयो भनेपछि राति बाहिर त्यत्तिकै मुर्छा परिहाल्छन्, फेरि हामीसँग ल्याउँछन्, अब हामीले थोकै उनै माधवको कृपा हो हात त्यस्तो दियो भनेपछि सबै सन्चो हुन्छन्, बोकेर ल्याउँछन्, हिँडेर जान्छन्। अहिले पनि लगभग लगभग तपाईँको मसँग म कुनै हजुरसँग भनिहालेँ नि, मैले आठ पास हो त्यो बेला, आठ पास भनेपछि के पढायो भन्नुहोस् होइन, त्यही पनि अब त्यो बेला सम्पत्ति छ भयो डरै डरले होइन, त्यसमा गऱ्यो। पछि तपाईँको लगभग लगभग डक्टरले कहीँबाट नसकेर लास्ट भएका बिरामी पनि मैले सन्चो गरेको छु, मैले होइन हुने माताको कृपा हो, देवी देवता छन् भन्ने मलाई यति विश्वास छ होइन। अहिले तपाईँको नामै तोकेर भनिदिन्छु, मैले अब धेरै जसो मान्छे नामै तोक्नु पऱ्यो पनि यति यतिजना मान्छे सबैलाई भनेर म भनिदिन्छु। अहिले यहीँ पनि मान्छे, अहिले म काठमाडौँ आएको छु, धेरै जसो मान्छे मसँग आउँछन्, अहिले पनि धेरै जसो मान्छेको त्यस्तो सपार्ने काम, कसैको केही त्यस्तो समस्या भएको छ भने, हिजो अस्ति एकजना बच्चा बच्चा यस्तो रोएर कराएर यस्तो भएको लिएर, अनि अब ऊ हाम्रो नजिकै मान्छे हुन्, अनि यस्तो यस्तो भयो, एकछिन हजुर आइदिनु पऱ्यो भने, अनि म गएँ त्यो पशुपति नजिकै बस्छन्, त्यहाँ गएर बस्दाखेरि अनि हेरेँ है यहाँनिर यस्तो भयो भन्ने सफा भयो। अनि अब त्यसमा मान्छे गर्छन् भनेपछि विश्वास मान्छन्, अब मलाई त्यो कुनै चाहिँदैन, माताको नाम लिँदै भने मान्दैनन्, खर्च दिइहाल्छन् होइन, तर म त्यो कसैमाथि यति तोक्छु तोक्छु यो त भनेर कसैमाथि छैन। अहिले समस्या भनेको के भनेपछि देश बिग्रनको अर्थ एउटा छ, यो पृथ्वी उद्धार भएको छैन, अकालमा ठाउँ ठाउँमा गोली लागेर मरेका छन्, गोली लागेर मारेका छन्। राज्यमा उद्धार भएको छैन बाहिर कहाँबाट कसरी भन्ने, राजदरबारभित्र उद्धार भएको छैन, महायज्ञ त पहिला राजदरबारमा लाउनुपर्ने ठाउँ थियो, जो कि नेपालको ढुकुटी भनेको, अहिले राजा बाहिर राखे पनि त यिनी जति भए यिनले पनि कहाँ के भन्ने धर्म र सत्य आफूले हात्ती भने जस्तो गर्नुहोस्, भगवान्को स्वरूप लिएको हो नि, हात्तीलाई दिएर तपाईँको भैँसी ल्याउँछन् भने यिनी नेताले के काम गर्न सक्छन् न, के सत्यता नेपालमा चाहिँ छ ल भन्नुहोस्। म एउटा कुरो भन्नु मन लाग्यो, जुन हाम्रो एउटा प्रेतात्मा बस्छ नि, प्रेतात्मा जसको डुबेर मरेको, झुन्डेर मरेको, काटेर मारेको, बाघले खाएर मारेको आदि इत्यादि, त्यो प्रेत आत्मा त रहन्छ नि यो संसारमा होइन, त्यो प्रेत आत्माले कुन किसिमको भुक्तभोगी भोगेको छ, समयअनुसार भुक्तभोगी भएको छ, जस्तो हिसाब गर्दै लाँदा हुँदी मलाई लागेको कुरो चाहिँ म फर्स्ट भनिदिन्छु, त्यो प्रेतात्मा जसरी एउटा नेपालमा एउटा यस्तो विखण्डन आयो 29 सालमा, त्यो 29 सालको विखण्डनताले ती मान्छेहरू कसरी मरे, कसरी मारियो, र ती मारेका उनीहरूका श्रीमतीका सिउँदोहरू कसरी पुछियो, नाबालक टुहराहरूले क्रन्दन रुन्दन बाबु मारेको देखेर, अथवा श्रीमतीले आफ्नो लोग्ने मारेका देखेर, ती क्रन्दनहरूको आवाजहरू, आज ती त मरिसके, ती क्रन्दनहरूको आवाज कसरी उठेर जाँदैछ, र त्यो अनले चाहिँ त्यस्ता व्यक्तिहरूलाई कस्तो किसिमको सजाय गर्दछन् होला, त यहाँलाई मैले यो एउटा अनुरोध गरेको नि, मेरो त्यस्तो आत्माले के भन्छ भने, मेरो चाहिँ आत्माले कोही बोलिदिने मान्छे भएन त्यस विषयमा, कोही बोलिदिने विषय मान्छे भएन, बोल न तिमीहरू भनेर मेरो आत्माले चाहिँ त्यो उनीहरूको आत्मा आएर बसेर भनेको जस्तो यस्तो लाग्छ, र म यसो त्यसै निराश भयो, निराश जस्तो, त्यसै वैमनस्यता के भएको जस्तो, पागल भए जस्तो भइरहेको छु, यो चाहिँ कसरी भयो होला, के भयो होला यसको लागि हजुरको। जस्तै म यति बेला भर्खरै लगभग तपाईँको माघ 3 गते म घरबाट हिँडेको, फागुन 25 गते शिवरात्रि दिनमा म नीलकण्ठ पुगेँ, 26 गतेको दिनमा एउटा के नाम बिर्सेँ मैले, यादव भन्ने एकजना इन्डियाको मान्छे भेटियो, त्यो मान्छेको छोरा के रहेछ भनेपछि यसो खेल्न गएर चाहिँ छोरा लगभग 10-12 वर्षको, ठ्याक्क सर्पले आएर डस दिएछ, त्यो बिचमा लिँदा लिँदै बिच बाटोमा मरिहालेछ,
अनि त्यहाँबाट उसलाई फालेछन्। अहिले उसको घरमा त्यत्रो पसल भएको त्यस्तो मान्छे उसको बियाल भएर श्रीमती बाउली नै छोरी बाउली नै त्यो घरभित्र बियालै भइहालेछ। पछि त्यो मान्छेले घाँबाट खोज्छा खोज्छा उहिले मेरो नाम कोलित भन्नेछ, यो मान्छे यस्तो यस्तो आइदिएको गर्छ भन्ने कुरा गरिदिएछन्। ठ्याक्कमा त्यो नीलकण्ठ महादेवको मन्दिरमा म त्यहाँ जल चढाउन पुगेँ त्यो दिन। त्यहाँ जल चढाउन पुगिसकेपछि त्यसले थाहा पाएछ अनि मलाई बोलायो, गुरु यसो यसो गर्नु पऱ्यो। पछि म त्यहाँ जाँदाखेरि उसको जो त्यो आत्माले उसले शान्त पाएको रहन्छ, त्यो बच्चाको जो छ नि अब बिच बाटोमा मऱ्यो, न त घर गयो न त उता पसलमा रह्यो, अब त्यसको आत्मा शान्त गरेर घर लिएर अन्त्येष्टि गर्नुहोस् तपाईँ शान्त हुन्छ भन्ने कुरा गरेँ। गुरु तपाईँले गरिदिनु पऱ्यो। फेरि मैले आफै गएर त्यसलाई हरिद्वार लिएर हरिद्वार अन्त्येष्टि गराएर फेरि अब कुसोको बनाएर कुस घाँसको बनाएर त्यो बनाएँ। त्यहाँबाट घर लिएर उसको घरमा अब शुभयज्ञ त गरिदिनु पऱ्यो। सानो सानो शुभयज्ञ गरेँ, त्यहाँबाट फिर्ता भएँ। फेरि तिनीहरूले सोधेछन् त्यो गुरुले नेपाल त ठग्छन् कति लग्यो, ऊ गुरुले त केही पनि लिएन मबाट खाली गरिदियो। फेरि गुरु मेरो घर एक भन्दै मेरो घर एक भन्दै मलाई त त्यहाँबाट निस्कन नि गाह्रो भन्नु। अहिले यहाँ हेर्दा नेपालको परिस्थितिमा हेर्ने हो भने म स्पष्ट भनिदिन्छु, राजा वीरेन्द्रले क्या सोचेको थियो, जनताको हितको लागि काम गरेको थियो, जनतालाई कुनै मार्फत आफ्नै श्रीमती रानीले भनेको कुरा पनि नस्वीकारेर संविधान बाहिर घोषणा गरेको थियो। अझै जनताको हितको काम गर्छु भनेपछि ऊ मान्छेलाई अगाडि बढ्न दिएन, उसलाई सोच अधुरा रह्यो, त्यो वीरेन्द्र राजा मऱ्यो। त्यो उद्धार हुने जो कि त्यहाँसम्म सोच गर्ने मान्छे जो राम्रो भयो भने नेपालमा टेक्ने आउँदो छैन एक होइन। फेरि दोस्रोमा दिपेन्द्र राजा अब बाबु शेषपछि म हुन्छु भनेर ऊ पनि नराम्रो होइन, दिपेन्द्रको सोच कहाँसम्म थिए, उसलाई गोली लागेर खाँखा भन्दै मऱ्यो, उसको सोच अधुरा रहे, त्यो अगाडि जान त्यहाँ जहाँसम्म उसको उद्धार हुँदैन त्यो अगाडि जान पाउँदैन दुई है। त्यसपछि गएर मदन भण्डारी यो अखिल नेता हाम्रो नेता हो, जनताको हितकारी नेता हो, कहाँसम्म सोचेको उसलाई लियो भने त्रिशुलीमा खसाल दिए माथि जान्छन् नेता बिचमा खसान जस तिनको उद्धार जहाँसम्म हुँदैनन् उहाँसम्म नेता कोही पनि अगाडि बढ्न सक्दैन, नेपाल बन्न सक्दैन। म भित्र ठोक मलाई कुनै अहिले हत्कै ल्याए पनि म उहीँ गएर हत्कै आफै निकालिदिन सक्छु त। मेरो भनाइ यसैलाई लिएर जुन किसिमको एउटा आत्मामा नि मलाई मेरो आत्मा त्यो अझै त भने मैले बुझेँ, यो जस्तै उहाँ एकजना हाम्रो पत्रकार बहिनीले भन्नुभयो नाक के हो भन्नुभयो, यही शरीरमा छ नाक, नाक शक्ति यसैमा छ, समुद्र यसैमा छ, राक्षस यसैमा छ, भूत पिशाच यसैमा छन्, तर दैवीय शक्ति पनि यसैमा छ। अच्छा, दैवी शक्ति अनुसार मेरो कुरो दैवी शक्ति अनुसार जस्तो राजा वीरेन्द्रको वंश नाश गरे, चाहे विदेशले गरोस् चाहे स्वदेशले गरोस् गर्नु त गरे, त्यो विदेश गरे भने त्यस्तै 29 सालको काण्डहरू इत्यादि अधिराज्यभित्रमा जुन किसिमको भयो 29 सालको काण्ड 29-30 कतिसम्म भयो त्यो काण्डमा त्यो काण्डमा समाहित भएका अन्याय र अत्याचारमा पीडित भएका ती आत्माले यसरी रुइरहेका छन् कराइरहेका छन् भने भोलि त्यो आत्मालाई शान्ति गर्नलाई तिनै मान्छेहरू अघि आए भने र गर्न थाल्यो भने त्यो आत्माले मान्दैन होला मेरो सोचाइ है, त्यसमा मेरो सपना मान्दैन होला त्यतिखेर तपाईँसँग आउला नि एउटा कुरो कि ती हत्याराहरू आतङ्ककारीहरू राजा वीरेन्द्रलाई मार्नेहरू तपाईँसँग आउलान् त्यतिखेर तपाईँले चाहिँ उपचार तिनीहरूलाई गरिदिनु हो भने उनीहरूको आत्माले त शान्ति त पाएन त्यतिखेर, त्यसमा तपाईँ गर्नुहुन्छ गर्नु त्यस्तो आत्मा त्यसमा यस्तो हुन्छ। त्यसमा जस्तै तपाईँ एउटा जन्म लिएको हुन्छ भारतमा, जस्तै तपाईँको जवाहरलाल नेहरूदेखि लिएर इन्दिरा गान्धी लगायतका आखिरी कालमा त कोही पनि मरेन, अकालमै मरे, मारेका हुन्किएन भन्नु, तर भारतमा आखिरी सरकार टेक्न सकेन। अहिले मोदीको सरकार हेर्नुहोस्, मोदीले जहाँ पनि धर्म संस्कारमा कति अगाडि बढे, अब मोदी अहिले जो कि उसको खासै भन्यो भने दिमागले काम नगर्ने बेला भइसकेको छ, उसले त्यत्रो दिमाग कहाँबाट आयो त, धर्म संस्कार सबैको उद्धार गरिदियो, उसले उद्धारवादी भयो। जब उद्धार गर्दाखेरि उनीहरूले पनि के अस्था पाए, केही ठाउँमा उनीहरू पुगेन, त्यो ठाउँ पुगायो उसले, धर्म संस्कार गरे नि नेताको तर्फबाट उसले पुगायो, तर यिनीहरू जो छन् त उनीहरू त पाउने चान्सै छैन। अहिले उनले राम्रो होला, तपाईँ हेर्नुहोस् जसको अत्याचार अन्याय गर्यो उसको सन्तान छैन कि छ ल भन्नु, सन्तान हुँदैन, पर भनेको अरू केही आउँदैन, तपाईँको उसको कुलले देखाएको हुन्छ, जुनै अर्को भनेको त्यही छोरा नाति हुन् होइन, उसको प्रान्तीय वंशावली कस्तो छ त, जस्तै तपाईँ पानी खानुहुन्छ होइन, पानी खाँदा मुहानमा जाँदा कसिङ्गर काठहरू ढुङ्गाहरू मुढाहरू त्यो के भन्छ गनेउराहरू छन्, धारामा पानी राम्रो आउँछ त आउँदैन, अब मुहान सफा छ भने धारामा तपाईँ नुहाउने पानी आउँछ, फर्स्ट क्लास पानी जस्तो पनि खानु छान्नै परेन, प्योर पानी आउँछ, कुल राम्रो छैन भने ओरा जति सुधारे पनि आउनु अलिक गाह्रो। र मेरो आत्माले चाहिँ के भन्छ भनेदेखि
सत्यताको रूपमा हिँडेको छ अथवा आफ्नो सत्य विचारले हिँडेको छ। मैले भने मेरो पिताजीले जो मलाई सिकाउनु भएको थियो, अब अहिले मैले धेरै पिताजीको विषय लिएर भने छोटो मात्रै भने, जे जे सिकाउनु भएको थियो त्यो अनुसारको रूपमा जाँदाहुँदी पाइला तान्ने र खुट्टा तान्ने मान्छेहरू मैले धेरै नै भेटेँ मेरो जीवनमा। आज 86 वर्षको उमेरमा मलाई अघि बढाउनुको सट्टा पछाडि तान्ने मान्छेहरू पनि मैले धेरै भेटेँ। त्यस्तै तपाईँको जीवनमा पनि त्यस्ता मान्छेहरू होलान्। आज तपाईँ चाहिँ एउटा बुढी मालिकाको पुजारीको रूपमा हुनुहुन्छ, एउटा शक्तिपीठको पुजारीको रूपमा हुनुहुन्छ। भोलि त्यस्ता आतङ्कवादी भनौँ अथवा राजा वीरेन्द्रको सन्तान नाच्नेहरू भए, यिनीहरूको त्यो आत्मा जुन किसिमले उनीहरूमा प्रवेश गर्दैछ, अहिले प्रवेश गर्दैछ म खोटेर भन्दछु, ती आतङ्ककारीहरूकालाई राजा वीरेन्द्रलाई मार्ने अथवा वंश मार्नेहरूका ती आत्माहरू तिनीहरूमाथि जाँदैछन्। तिनीहरूमाथि गएपछि तिनीहरू त अतालिन्छन्, हुनसक्ला भोलि मञ्चमा गएर तिनीहरू भाषण गर्लान्, भाषण गर्दा ती आत्माहरू अगाडि आइदिएका होलान्। त्यो कसरी शान्ति गर्ने त भन्दा तपाईँ जस्तो मान्छे खोज्छन्, धामी धनवन्तरी जैसी आदि इत्यादि भाग इत्यादि गर्ने। त्यतिखेर त्यो आत्मालाई हेरेर त्यो अन्यायलाई हेरेर गर्ने हो कि होइन, पैसाको भरमा हामी गएर गर्ने हो यो कुरो? त्यो पैसाको भरमा यता पाप लाग्छ बमनलाई, त्यो जस्तो उसोस ब्राह्मणलाई पनि आउँछ, त्यो उसो त्यस्तो उद्धार गरिदियो भने ब्राह्मणलाई अवश्य नै आउँछ। अहिले पनि भन्दा म बढी मालिकाको पुजारी हुँ, तर लेखित पुजारी र सम्पत्ति वाला पुजारी अरू छन्। म बढी मालिकाको पुजारी होइन, म भक्त हो, देवीको भक्त हो, भक्त हो, तपाईँ भक्त हो, म भक्त होइन, म पुजारी होइन, जानेर मैले तपाईँलाई कुरो भनेको। अरू लेखिनमा बालवाला पनि छन्, कोही पैसावाला पनि छन् त्यसभित्र लिने होला होइन, लुट्ने होला। म देवीको भक्त हुँ, म देवी माताको नाम विकल्प म कुनै गर्न सक्दिनँ, सक्दिनँ होइन। अहिले यहीँ आउँदा पनि तपाईँको म गाडीमा बस्छु, हे बढी मालिका माता, कसैको गाडीमा लेखेको हुन्छ बढी मालिका के भन्छ जो बढी मालिका भनेर मा लेखेको हुन्छ, मेरै गाडी रहेछ सोध्छु म, पसलमा बढी मालिका स्टोर भनेर लेखेको हुन्छ, ओहो मेरै पसल रहेछ सोध्छु, किन सोध्छु त, माता मेरो हृदयमा मैले सम्झेको हुँदाखेरि उनको नाम नै मेरो प्यारो लाग्छ। अहिले हेर्दा जस्तै अब हजुर म छु, मैले त भयङ्कर गल्ती गरेको छु, मेरा छोराले त गल्ती गरेको हुँदैन, छोराको अति उपदेश हुँदैन, छोरो आएर मेरो स्वरमा पर्छ भने मेरो गल्तीको भुक्तान हुन सक्छ। मेरो बुवालाई मैले यस्तो भनेको होइन, मेरो बुवाले अन्जान गर्यो, ऊ पापिष्ट हो, हे भगवान् मलाई उद्धार गर, उसको कसैलाई केही गर्यो भने हुन्छ, मेरो बाबुले सजाय जुन काम गरेको छ त्यसको सजाय म गर्छु, म गर्छु, म गर्छु, तपाईँले यो नगरिदिनु पर्यो नि त, मैले यस्तो सजाय जनसमूहमा गएर मैले यतिसम्म अन्याय गरेँ, यतिसम्म अत्याचार गरेँ, मैले यसरी हत्या गरेँ, मैले यो गरेँ, तपाईँहरू जनताको समक्ष छु, जनता भनेको जनार्दन हुन्, जनताले राजहंस हुन्, जनताले दुध र दुधको पानीको पानी छान्छन्, म आज यस्तो परे माफदेव भनेर त आउनुपर्छ नि, त्यस्तो मान्छे त्यतिखेर आउँदा पनि तपाईँ गर्नुहुन्छ होइन। जस्तै सुन्नुहोस् यो कुचो त आखिर झाडु भन्छ होइन, आखिर त्यो कुचोलाई त लक्ष्मी हुने त हो, खासै कुचोलाई भैमा जस्तो सिधा राख्नै मिल्दैन होइन, कुनामा ठलेर त्यतिकै मिलाएर राख्नु पनि मिल्दैन, उसको सम्मान सम्मान अनुसार गर्नु पर्यो। अचानक खुट्टो लाग्यो त्यहीँ, अब नाम त केको दिनुपऱ्यो, शिव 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 भनेर ढोक्नै पऱ्यो होइन, अब त्यो ढोक्यो भनेपछि अब उसको माफी त माफी त हो होइन, त्यसरी ढोकेर केही भुक्तान गर्न आउँछ भने कोही, अहिले जस्तै म भन्छु तपाईँको एउटा दलिललाई पहिले भगवतीले एउटा श्राप दिएको थियो अरे उति बेला, अब अरे मात्रै हो है त्यो, फेरि त्यो परमाणमा अब कुनै दलित पर भनेर लेखिएको मैले भेटाएको छैन। अब उनीहरूले उनलाई म आत्मामा थाहा लाग्यो, सन्तुष्टि पाएन, अब उति बेलाको कारणले अवैध कुनै खाइदिए, कुनै अन्जात काम गरिदिए, बाबुहरूले त पुर्खेली गरे, अब अहिले आएर योगी नरनाले कुनै एउटा विश्वकर्मालाई पशुपतिमा पुजाउन पाउने कि नपाउने भनेर ल्याउनु भएको थियो नि, किन अहिले उनले सुधार भएर छोराले सुधार भए आयो उनले नपाउने नपाउने हुन्छ क्या, उनले पाउनुपर्छ, तर यहाँ त्यो गर्ने र ऊ गरिदिने मान्छे छैन। म ठुलो मैले हत्या गरेको कसैले भन्दैन, मैले बिगारेको भन्दैन, अहिले जस्तै बढी मालिका कुरा गरेँ, बढी मालिका सत्य छैन, अहिले कसरी छैन, तपाईँको त्यहाँभित्र भएका मूर्तिहरू उठाएर लगिसक्यो,
ओरिजिनल मूर्ति छैनन्, त्यहाँ गएर आफू पण्डित छन्। एउटा माता गए, हेर्नुहोस् मेरो सन्ने कुरा, माता गएर क्यारी बनाएपछि अनि त्यो सारा भित्र गएर सबैलाई गाएर बनाए, जटा पाल्यो कि छ, अनि त्यो कुण्डमा गएर उर्न लाग्यो, उफ्रिन लाग्यो, हेर्नुहोस्। अनि अब म त अब खासै पछिमा लाग्यो, मलाई बोल्ने शब्द पनि आएन। अनि फेरि सफाइ गर भने सबैलाई सफाइ गरेँ, कि होम गर्ने ब्राह्मणहरू सबै सायद लाग्यो, हेर्नुहोस्। अनि फेरि आफै गर्छु भनेर तिल जौ दिएका छन् भ्रमण गर्न लागि। म त के मन्त्र बोल्छ त्यो पनि त सोध्नु पऱ्यो, सोचेँ। भरिमाल क्या देव्यमा, भरिमाल क्या देव्यमा, होम गर्ने मन्त्र त त्यो होइन नि। अनि त्यो भनेर होम गरेँ, त्यो गर्दा गर्दा तपाईँ यति मोटो मेरो साटो आइ, हेर्नुहोस्। त्यो मान्छे बस्नै गाह्रो भयो, मान्छेलाई हतार भएपछि तपाईँ एकजना दिलबार बिग भन्ने मातडीको मान्छे बिच बाटोमै मऱ्यो, हेर्नुहोस्। अब त्यो मरिसकेपछि मान्छेलाई छलाएको कि दलित जानै मिल्दैन रहेछ, त्यो त फलान मऱ्यो नि, हुनु पनि देखियो त्यो परमा। अब त्यहाँभित्र जो छ त उनले एउटा उदार शक्ति, कोही गएर अहिले म भन्दैछु जहाँ बढीमालको उत्पत्ति भएको ठाउँ हो त्यो ठाउँमा यिनी दलितहरू गएर, अर्थात् दलित भन्नाले दलित मात्र छैनन्, कोही गएर दलित पनि छन्, उनीहरू गएर केही उत्थान गऱ्यो भने त्यो पनि आखि नजाने कुरा हुँदैन, हेर्नुहोस्। गल्तीको होइन, अचानक बिको भर्जन, अब थाहा पाइ, थाहा हुँदाहुँदै खायो भने त बिग हुन्छ नि, थाहा पाइनँ भने त बिग हुँदैन। त्यस कारणले देवी देवताप्रति पुरै अस्तमान हुन्छन्, अझै पनि प्रत्यक्ष देखिन्छ, अझै गर्न सकिन्छ। कसैले मैले भनिहालेँ त, मैले अब उनी माताको शक्ति, फेरि मैले होइन, माताले हुन है, फेरि मलाई दिने माता हुन्। कोही मान्छे यस्तो आयो भने चाहिँ मलाई देख्छ भित्र आफै त्यसो गराउँछ, है म जान्छु भन्छ, त्यतिकै देख्छ भने मैले केही गर्नु परेन होइन। विशेष गरिकन तपाईँले जुन योगी नरनाथको कुराहरू गर्नुभयो नि यहाँ, अब मलाई पनि भन्ने हो भने म 32 साल असोज 16 गतेदेखि उहाँका साथमा संलग्न भएको हुँ, र ती सम्पूर्ण ऐतिहासिक कुराहरू म कहाँ कहाँ पुगेँ, योगीजीले कसरी लानुभयो, कुन कुन जडीबुटीहरू खान मलाई दिनुभयो, र उहाँले के भन्नुभयो, उहाँले लेखेका मैले योगी नरेन्द्रनाथको माता पिता आदि इत्यादिको नामहरू सम्पूर्ण लेखेँ, खाली राखेर योगीजीको नाम अथवा उहाँको पिताको नाम, उहाँको माताको नाम, हजुरबुवाको नाम, उहाँका कति भाइ कति बहिनी, यो सम्पूर्ण मैले खाली राखेँ, त्यसमा भरिदिनु भएको छ उहाँले, उहाँले आफ्नै हस्ताक्षरले मलाई भरिदिनु भएको छ। त्यति विश्वासका साथ बसेको मान्छे, र उहाँले जुन कुरो मलाई दिनुभएको छ नि ज्ञान, उहाँबाट मैले एउटा विश्वविद्यालय पाएँ जस्तो मलाई आत्मा भएको छ। अब यी सबै कुराहरूले गर्दा चाहिँ के भयो भने मलाई अहिले आएर मेरो आत्मा ग्लानी छ, किन हो त्यो योगी म भन्दैछु, मैले सकेको छुइनँ, योगी नरहरिनाथसँग संलग्न भएर हिँडेको, उहाँको 5 पुस्तकमा अहिले 2 पुस्तक प्रकाशित भयो, यहाँ कैदीजीको सहयोगमा मैले प्रकाशित गरेँ, एउटा योगी नरेन्द्रनाथ चिठीहरू 180 छापिएका छन्, अब ककरलाई कसले लेख्नु भएको छ, मलाई के लेख्नु भएको छ, अर्कालाई के लेख्नु छ, कैदीजीलाई के लेख्नु भएको छ, यो सबै 180 जस्ताको तस्तै छापिएको छ। अर्को योगी नरहरिनाथ सा बरालिँदा भन्ने 40 छ, त्यसमा योगी नरहरिनाथको विषय लिएर सम्पूर्ण कुरो लेखिएको छ। अब अर्को अहिले छापिँदैछ, यहाँ अहिले भूमिका लिन आएको म कैदीजी कहाँ, उहाँले भूमिका बनाइदिँदै हुनुहुन्छ, त्यो भूमिका लिएर मेरो इन्डियामा छापिँदैछ त्यो किताबहरू। त्यसमा चाहिँ के छ भने योगी नरहरिनाथलाई बुझ्न खोज्दा भनेर यी आदि किताबहरू मैले 8-10 प्रकाशित गरेको छु, अरू पनि प्रकाशित गर्दैछु। त त्यो प्रकाशित गर्दाहुँदी म राति सुत्छु, दिउँसो बस्छु, एक्लै हिँडेको बेलामा ऊ आउँछ, त्यस्तै के आउँछ आउँछ, आएपछि त्यो आत्मग्लानी हुन्छ मेरो, किन त्यस्तो भयो मलाई, एक म सोधिसक्छु, एक मलाई त्यस्तो ग्लानी भइहाले हाल्छ। दोस्रो कुरो, ती अन्याय र अत्याचारमा परेका व्यक्तिहरूको आत्मा रुएको मेरो आँखा, मेरो आत्मा, मेरो उसले सम्झिरहन्छ मलाई किन त्यस्तो भयो, यो भएको कारण के हो, यसको शान्तिको उपाय मलाई के छ, त त्यो आत्माबाट त्यो निकाल्न कसरी सक्छ सकिन्छ भन्ने कुरा आज तपाईँ बढी मालिकाको पुजारी, अब तपाईँले आफ्नो पिताको योगी नरेन्द्रनाथले लेखेको पनि रहेछ बढी मालिकाको पुजारी भनेर, तपाईँको हजुरबा जिजुबाको नामको लेख पनि मैले हेरिसकेँ भने, तपाईँले यस विषयमा मलाई
मेरो हातमा किन ग्लानी भइरहेछ, मलाई किन त्यस्तो भइरहेको छ, यस विषयमा तपाईँले मलाई केही सल्लाह दिनुहोस् न, मैले के गर्नुपर्छ यो बारेमा? जस्तै मैले भने नि हजुरसँग, जस्तै तपाईँको शक्तिलाई तपाईँले परिणत गर्न सक्नु भएन, जति तपाईँ लिनुभयो नि शक्ति, तपाईँको आधा शक्ति तपाईँले लिनुभयो। जस्तै एउटा तपाईँ उदाहरणमा एउटा मान्छे पुरानो उखानमा भन्छ नि, असिकेको कप्तिनी, त्यो त बुझ्नुहुन्छ नि तपाईँले, किन भनेपछि शक्ति गुरुजीले शक्ति लिनुभयो, त्यो शक्तिको स्मरण त हजुरले गर्नुभएको छैन नि, के गर्नुभएको छ? त्यो दिएको शक्तिको स्मरण गर्नुभयो, गर्नु भएन। पूजापाठ इत्यादि चाहिँ म गर्छु, पूजापाठ मात्रै होइन, मेरो अघि मैले भने जुन किसिमको एउटा देवीको शक्ति मेरो पिताजीमा थियो, हुनसक्ला मसँग सक्दैन, शिव पञ्चायनको शक्ति जुन थियो त्यो मसँग छैन होला, तर त्यो अनुसारले मैले त गरिरहेको छु। म 4 बजी उठेर, बिहान 4 बजी उठेर घरमा जो गर्नुपर्छ गर्छु, र प्रत्येक महिना अथवा 2 महिना 3 महिना म 3 महिनामा मैले जुन किसिमको ब्राह्मणहरूलाई उनीहरूको आचरण संस्कार हेरेर मेरो घरमा बसाएर, त्यो उनीहरूको घरमा होइन ती ब्राह्मणलाई, मेरो घरमा बसेर मेरो खाएर बाटा धोती पाटा फेरेर खाएर उनीहरूलाई म त्यो किसिमको पूजा आजा गर्न लाउँछु, र पनि मेरो आत्माले शान्ति पाएको त्यसमा सम्पूर्ण गर्नुभयो। तपाईँले शान्ति पाउन के गर्नुपर्ने भनेपछि, तपाईँले गुरु शिक्षा कहाँबाट लिनुभएको पहिला? के लिन्छ गुरु शिक्षा उहाँबाट कहाँबाट लिनुभयो तपाईँले? मैले त उता सिलगढीबाटै लिएको थिएँ, सिलगढीबाट। म गुरुलाई पनि अहिले गुरुको नाममा पनि मैले जग्गा दान गरिसकेको छ। मैले म भन्दैछु हजुर चाहिँ सिलगढीबाट तपाईँले शिक्षा लिनुभयो। अब योगी नारायणसँग तपाईँको, योगी नारायणनाथसँग त मेरो 16 सालदेखि 59 सालमा त अन्तिम घडीमा मेरो घरमा कैदीजीले नि पुर्याउनु भएको, र त्यतिखेर उहाँले भन्नुभएको छ के भने, धेरै कुराहरू मलाई जिम्मा लगाउनु भएको छ, ती कागज पत्रहरू मसँग छन्, ती कागज पत्र त्यतिखेर जिम्मा लगाउँदाखेरि उहाँले भनेछ, अब म मरेर मुक्तिको बाटो लिने मेरो इच्छा छैन, म फेरि सेवा, देशको सेवा गर्न जन्म लिने मेरो इच्छा व्रत छ भनेर भनेर जानुभएको छ मसँग। अब उहाँले 3 पटक त उहाँले एउटा जुन यही यति बेलै बदलेर जानुभएको, उहाँसँग त पुरा थाहा भएको मैले भन्ने कुरै छैन होइन। अब फेरि त्यहाँबाट आएर पनि तपाईँ यहाँबाट उहाँ पीडित कसरी हुनुभयो, तपाईँ अगाडि नजानको बाटो यहाँबाट मैले अघि नै हजुरसँग भने नि, कुनै नेतादेखि लिएर तल्लोसम्म अगाडि नजानको अर्थ मैले हजुरसँग भने नि, हजुरले अलिकति बुझ्न सक्नु होला। जस्तै तपाईँको उहाँले नेपालको लागि नराम्रो हित सोच्नुभएको, योगी उहाँले सुन्नुहोस् संस्कृत विश्वविद्यालय खोल्नु पऱ्यो, यो विद्याभन्दा त्यो संस्कृत विद्यालय अगाडि गर्छ भन्दा तेरो ठिक छ राजालाई भन्दाखेरि, राजाले होइन यो बट्टाले ट्रिप उ गर्छ, कहाँ त्यो हुन्छ, यो शिक्षा हुँदैन, यो के भन्छ अहिलेको यो बुढा शिक्षा भन्दा हुन्छ, यसले लागू गर्नुपर्छ भनिदियो, त्यति यसले राज टेगाउन सक्दैन। तपाईँ आउनुभयो अर्का जसलाई पनि सोध्ने, सिकतिला तप भनेको के भन्ने मान्छे, त्यसको प्रश्न कसैले दिन सकेनन्, त्यसको प्रश्न रहेछ तपाईँको सिकतिला तप भनेको, एउटा नदीको किनारमा बालुवा छ, त्यहाँनिर एउटा सिलङ्गीको बिरुवा छ, त्यो पानीले तल काट्दैछ, अब त्यो ढल्दैछ, यो राजाको तप जाँदैछ, त उहाँले पहिला भन्दाखेरि त्यही शब्दले योगी नरनालाई 6 महिना जेलमा हाल्यो, राम्रो मान्छे अगाडि नजाओस् भनेर उसले राखिएका छन् नि, त उसले सराह दिएका छन् होइन, 6 महिना जेलमा हाल्दाखेरि उहाँ चाहिँ यहाँबाट बाहिर जानुभयो, बाध्यतावश आफ्नो मातृभूमि, यहाँको देवी देवता, यहाँको संस्कारले उहाँलाई फेरि आफ्नो सन्देशमा निम्त्यायो होइन, निम्त्याएर पनि उहाँको जो सोच पुरा भएर छोड्यो, उहाँले गराएर छोड्नुभयो। तर त्यहाँभित्र अधुरो भनेको, अधुरो रहन जुनसुकै चिज, मैले अघि भनिहालेँ नि तपाईँको, माथि जान नदिने यहाँका साधु सन्तदेखि लिएर यहाँको राजा रजौटादेखि लिएर कुनै पनि घरमा तिनको उद्धार भएको छैन। हेर्नुहोस् जहाँसम्म त्यो उद्धार हुँदैन, तपाईँले भने त तपाईँ आउँछ अगाडि जानलाई, सानो म बढी गर्न सक्दिनँ, एउटा सानो जतिसम्म तपाईँ क्षमता छ, मैले अघि भनिहालेँ बाहिर गर्नु हुँदैन, त्यो मेरो शालीमा आएर तपाईँको, जहाँ तपाईँको हाम्रो गुरुको शालिक छ अर्थात् जहाँ तपाईँ विचार लाग्छ त्यहाँ एउटा तपाईँ सानो एउटा केही यज्ञ गरिदिन सक्नुहुन्छ? मैले हजुर त्यस्ता मैले कति धेरै गरिसकेँ। नै नै होइन होइन, उहाँको नामबाट भने उहाँको कुनै, उहाँको नामबाट त 5 कट्ठा जग्गा 10 करोडको रुपियाँ दान गरिसकेँ। कहाँ कहाँ को ठाउँ गर्नु? योगी नारायणनाथ स्मृति अन्तर्राष्ट्रिय बिरतामोडको, बिरतामोड बजारको नजिकमा छ मेरो जग्गा छ, त्यहाँ दिइसकेको छ उहाँको नामबाट। लिखितम फलानाको नाति, फलानाको छोरो, फलाना फलाना फलानाले योगी नरहरि नाथ स्मृतिका निमित्त योगी नरनाथका लागि दान गरेको 5 कट्ठा जग्गा, उहाँको माता पिताको नाम पनि छ, उहाँसँग इतिहास सङ्कलन गर्दा
का साथीहरू अजान अजान देख अदेखका सम्पूर्णको नाम राखेर दान गरेको छ। यहाँ त मैले के गरेँ? त्यो त्यो दान दान गर्नु म दान सुन्नुहोस् दान गरेर पनि आज शिव पञ्चायन मन्दिर बनिएको छ। एउटा कुरा सुन्नुहोस् है, दान जसो त हरिचन्द्र राजाले पनि दान गरेर त होइन नि, हो कि होइन त भन्नुहोस्? हरिचन्द्र राजाले त दान गरेको नि होइन, केही गरेको छ भनेर सोद्धा हुँदै मैले गर्न त त्यसो गरेको भनाइ तपाईँले यति जान्नु हुँदो रहेछ भने जान्ने तपाईँले चाहिँ मलाई ती कुराहरू अरू बताइदिनुहोस्, मैले त्यति गरिसकेँ। अब त्यहाँभन्दा अरू मैले केही गर्नु छ भने अझै म गर्न तयार छु। अब त्यसमा जो छ त्यसमा छ भने अहिले हामी यो मिडियातिर हामी नजाउँ, यो पर्सनली कुरा हो, तपाईँ घरमै बोलाउनुहोस् न, घरमै जाउँ। होइन, यसमा जाँदा सबैले जानकारी हुन्छ नि त, सबैले जानकारी पाउँछ नि त। हजुरको पनि के रहेछ भने मढी मालिकाप्रति जुन पुजारी तपाईँको पिता माता अथवा पिता हजुरबुवा जिजुबुवा बसेर गर्नुभएको छ, यो त्यो सम्पूर्ण कुराहरू चाहिँ गरेका कुरा तपाईँ नाति पनातिले यो गरिदिनु भयो भनेदेखि मेरो जुन आत्मा छ नि भित्र जलिरहेको पोलिरहेको, म भने म एक्लै हिँड्दैछु भने मलाई त्यो आउँछ। म के गर्छ योगी नरहरी नाथ त वास्तविक खोज्ने हो भने यो देशले नपाउने मान्छे हो। ती कुराहरू त मेरो ती किताबहरूमा सम्पूर्ण मैले लेखिसकेको छु त, अब तपाईँको हातमा गएपछि थाहा पाउनुहुन्छ। र अहिले त्यो किताबहरू यी यी अहिले जसरी राष्ट्रमा बसेका व्यक्तिहरू छन्, चाहे मन्त्री हुन्, चाहे माननीय हुन्, चाहे सिडिओ होस्, चाहे अञ्चलाधीश होस्, चाहे जोसुकै होस्, यिनीहरूले ती किताबहरू हेरेका दिन थाहा पाउँछ नि त्यो योगी नरेन्द्रनाथ के रहेछन् त, गर्ने भएदेखि उनीहरूले त्यस दिन गर्छन् भनेर किताबहरू त छापिसकिदिएको छ त। यहाँ मैले के गर्नु? अब त्यति गर्दा पनि मैले शान्ति पाउन सकेको छु, मलाई शान्ति चाहिँ दिने उपाय गरिदिनुहोस् न तपाईँले भन्ने मेरो शान्ति सबै उनले गरे, उनका लेखक भए अरे त्यति भन्दा यो तपाईँको अहिले कति पुस्तासम्म यो राज चल्यो, राजाले आफ्नो इतिहास र आफ्नो जसो राजा राजा देखायो जनताको यो भनेर देखाएनन्। योगी नरनाथले ती गुफा कुना कहाँ कहाँ के छ त्यो पनि देखाए, जनै नपाउनेलाई जनै पनि वितरण गरे, पाउँदैन भन्ने शासन थिएन उनले त्यो पनि दिए। उनले नगरेको जस्तै दलितले मन्दिर जान नपाउने भनेको थियो, दलितले पूजा नपाउने नपाउने भनेर उहाँले सबै जनताको सामने त्यो पनि घोषणा गरिदिए। योगी नरनाथले नगरेको कुरा कुनै छैन। हजुरले सुन्नुहोस्, हजुरले सबै गर्नुभयो, अहिले पनि जस उहाँको शिक्षा लिनुभयो, उहाँको शिक्षा पालना गर्नुभयो, मैले पनि अहिले जस्तो म अति नै खुसी छु। मेरो बाजे भेटाएँ सुचिया छ, मैले तपाईँको अरू घर परिचय थाहा छैन, मैले मेरो बाजे किन भन्दा चाहिँ उहाँको सङ्घात हुँदाखेरि अब तपाईँ मेरो बाजे मैले सिधा सोचे हेर्नुहोस्, मेरो बाजेको सङ्घाती हो, उहाँसँग सङ्घात भए त बाजेको सङ्घाती हो हजुर, होइन अर्को किन भन्दा चाहिँ मलाई याद आयो मेरो बाजे उहाँ हुनुहुन्छ, होइन मेरो बाजेको केही अति उपदेश उहाँसँग होला भन्ने मलाई पनि याद आयो हेर्नुहोस् भने। अब यो तपाईँले जो गर्नलाई उद्धार गर्नलाई सम्पूर्ण गरिसक्नुभयो, त्यो अघि मैले दुईवटा क्वेसन भने हजुरलाई, एउटा क्वेसन तपाईँको यो सोच जो कि तपाईँको अधुरा सपना त अझै बाँकी छन्, जो जो गर्नपर्ने बाँकी छन् नि, त्यो सपनाले तपाईँले सान्त्वना दिँदैन, त्यो पूर्ति गर्नुपर्ने तपाईँले नित पनि आउँदैन, जो नित भन्नुभयो नि तपाईँ, त्यो सपना तपाईँले साकार गर्नु छ छ अझै तपाईँ उमेर जो छ त, तपाईँले भन्नुभयो तपाईँ उमेरमा त हामी बाँधि गाह्रो छ, तपाईँ दैवीय शक्ति अटोमेटिक छ तपाईँसँग, तपाईँले कुनै के अहिले अहिले कति वर्ष भन्नुभयो त, कति 86 वर्ष 86 वर्ष, 86 वर्ष भनेपछि 86 वर्षको तपाईँ त अब अहिले भर्खर जहाँको त अब कालीकोट पुग्छु भनेर मसँग भन्दै हुनुहुन्छ। होइन, आज म तपाईँ हजुरलाई भन्छु, म आज म 1500 किलोमिटर हिँड्छु, सुन्नु मैले चस्मा लगाएर पढ्नु पर्दैन, अब मैले हेर्नुहोस् म अब 52 वर्ष 54 वर्ष मान्छे चस्मा लगाएर, अब खानामा पनि अहिले तपाईँले सँगै देखिहाल्नु, मलाई त्यस्तो धेरै खानु, म 5-6 दिनसम्म भोकै पनि बस्न सक्छु, मलाई भोक पनि लाग्दैन। त्यो के हो भने योगीजीको जुन प्रताप छ, योगीजीका साथमा जसरी हिँडेर म त्यो प्राप्त गरेको छ, त्यो शक्ति छ मसँग नभएको होइन, तर मलाई चाहिँ त्यो मानिसहरूले जुन आतंक फैल्याएर मारिएका मान्छेहरू जुन छन्, तिनीहरूका सिन्दुर कसरी पुछिएका छन्, ती नाबालक टुराहरू कसरी टुहुरा बने बनाएका छन्, र ती क्रिया गर्दै गर्दैका छोराहरूलाई कसरी मारेका छन्, त्यो आत्मा मलाई यहाँ आउँछ, कसरी आउँछ आत्मा मलाई आउँछ तिनीहरूले नि त बोल भन्ने, सुन्नुहोस् त्यो बोल त बोल, तैँले बोल्न सक्नुपर्छ, तैँले नबोले हुँदैन, अब त बोल्नुपर्छ अगाडि भनेर मलाई भन्छन्। त्यो भन्नाको कारण के, अब तपाईँ मेरो आज कि हामी आउँछौँ भनेर सल्लाह थियो, सल्लाह थियो नि, तपाईँ कहाँ हो म कहाँ को भने के थाहा थियो, आज किन भनेपछि उनी ईश्वर र उनी आत्माले आज हामीलाई बोलाएका हुन्,
हामी कसरी बोलाएर निन्दा गरेर आएका होइन, अनि फेरि एउटै सिद्धान्त बोकेका एउटै गुरु भएर होइन, फेरि उमेरमा कहाँ आकाशपातमा फरक भन्छ, तपाईँको उमेर यहाँ यस्तो हुनुहुन्छ भने थाहै थिएन, तपाईँ म यस्तो छ भने तपाईँसँग मेरो पनि थाहा थिएन, उनै भगवान् उनका आत्माले बोलाएका हुन्। यही कुरा अझै नेपालमा हामीभन्दा हामी त सामान्य हौ, हामीभन्दा विज्ञ विज्ञ छन्, केही कसैको दिमागमा घुसेर केही बनायो भनेपछि हामी एउटा प्रचार माइक हो, प्रचार गरिदियौँ होइन, हामी माइक हो, माइकले प्रचार गरिदियौँ, कसैको मनमा आयो भनेपछि हो यो ठिक छ यो गर्दा हुन्छ, भोलि नेताको मनमा पनि जानु पर्छ। अहिलेका जस्तै तपाईँको के भन्छ यो प्रचण्ड केपी शर्मा ओली, के भन्छ हाम्रो रवि लामी छाने होइन, के भन्छ अब ज्ञानेन्द्र साई लगायतका जो जति छन् त राजा महाराजाहरू जति छन्, यी कसैको मनमा गएर अगाडि जान चाह्यो भने अवश्य जानेछन्, जानेछ अझै भन्दा म त सोध्छु कि यतादेखि नै बालिम शाहले अझै राम्रो गर्छ भन्ने सोच्न भन्छु म। अब हजुरलाई एउटा कुरा सोध्छु, सत्यको बाटो हिँड्ने कि असत्यको बाटो हिँड्ने त मैले त्यस्तो हुँदा तपाईँ त असत्य बाटो जानै मिल्दैन, असत्य बाटो कसरी जाने त तपाईँ सत्यको बाटोमा सबै तपाईँसँग कसैले यो कुराको मेरो अलिकति कुरा यो कुरामा मलाई कसैले प्रलोभनमा पारे होइन, मलाई करोडौँ करोडौँ दिने मेरो इच्छा अरू के होला नि व्यवहारिक इच्छा त्यो पुरा गर्ने अथवा मेरो सन्ततिका निमित्तमा पुरा गरिदिने तर्फमा गयो भने म जाने कि नजाने अब मलाई त्यो अर्थी उपदेश दिनुहोस् न। जस्तै हाम्रो बडी मारीका माताको म पुजारी भने हाम्रो अब हाम्रो भन्नाले हाम्रो पाटखण्डको भन्न खोज्यौँ है फेरि अब त्यहाँ तपाईँको के भनेपछि पहिला दानवहरूले त्यहाँको मस्टारले असाध्य सताएछन्, मस्टारले किन भनेपछि खान बस्न कुनै नपाएर त्यहाँबाट घर अब त्यो स्थान छोडेर माथि पाटन कुरा भन्ने ठाउँमा पाटनमा गएर देवीको स्तुति गरे अरे, देवी स्तुति गर्दाखेरि अब देवी परेर कहाँ हुने त, जहाँ राज्य छन् त्यहीँ परेर पनि तब त्यहाँ परेर बसेर देवीले समस्या के कम पऱ्यो त, सब त उनीमाथि आयो नि त, देवी देवता जति त्यहीँ छन्, ऋषिमुनिहरू त्यहीँ छन्, अब अरू बोल चुकेका छन्, अरू हातबाट मर्ने छैनन्, अब जानेका त जति छन् देवीमा, अहिले तपाईँको पनि जो छ त शक्ति तपाईँसँग हुँदाखेरि जहाँबाट पनि तपाईँमा आएका छन्, जति शक्ति छ त जहाँ अकाल मरेको पनि तपाईँसँग छ, मान्छे पो मरे त उसको पराई मरिया छैन नि, पराई त बाह्य शक्ति बाह्य घुमेछ, जस्तै फोन गरेर छ अमेरिकाको मान्छे यहाँ छैन हो, त्यस्तै त्यो बाह्य शक्ति पनि तपाईँको तपाईँसँग आएको छ, जहाँ पाउने ठाउँ हुन्छ त्यहीँ आउँछ, हतारसँग जाँदैन, एउटा भगवान्को कुरा नै हो, पक्का नै हो, निश्चित तपाईँको भन्दा त जहाँ बस्दा हुन्छ मजाले मजाले तपाईँ कुनै त्यो फरकै पर्दैन, तपाईँलाई तपाईँलाई दैवीय शक्ति छ, हेर्दै थाहा छ, तपाईँको चेहरा हेर्दा थाहा छ, तपाईँको हल्ला हेर्दा थाहा छ, तपाईँसँग दैवीय शक्ति दिएका छन्, तपाईँसँग ती आएका छन्, तपाईँ अझ सक्नुहुन्छ भने कुनै ठाउँमा ठुलो एक गराउनुहोस् नि हेर्ने त कोही तपाईँसँग आउने पनि छ विचार ल भन्नु अब भन्दै लाएर भनिहाल्नु, मैले ठुल्ठुलो यज्ञ गरेछु, जस्तो प्रेम कैदी यसको प्रमुख अतिथि भएर प्रमाणपत्रमा ठुल्ठुलो यज्ञ गरेछु, आफ्नो धनले अरू समाएर होइन आफ्नै धनले गरेर, माने 30-40-50 बाहुनले 9-10 दिनसम्म पनि श्रीमद् भागवत पाठ भयो, सप्तशती चण्डी सतचण्डीहरू आदि इत्यादि महालघुहरू मेरो आफ्नो निजी सम्पत्तिमा गरेको छु, 9 गरेको छु, उहाँ हुनुहुन्छ यसको प्रमुख अतिथि, उहाँले प्रमाणपत्र उहाँ सबै दिनु, यो गरिसकेपछि मैले यो हुँदा पनि मलाई शान्ति पाएँ, यसमा पनि छ त तपाईँको मिहिने तला सम्पत्ति तपाईँको होइन, पितृ सम्पत्ति हो होइन, फेरि यो बाह्य शक्तिबाट पनि तपाईँको सम्पत्ति पनि होला, तपाईँलाई दिएको तपाईँको सम्पत्ति होइन, फेरि तपाईँले दिएको सम्पत्ति, एउटा कहानी सुन्नुमा होला, बाबाजी एउटा बाबाजी रहेछन्, अब दुईजनाको सङ्घार रहेछ सानो उमेरमा, एउटा अब जस्तो हजुरको रविन्द्र नाथको कुरा ल्याउनुहोस्, एउटा बाबाजी बनेछन्, एउटा चाहिँ सम्पत्तिवाला बनेछन्, सेट बनाए पछि घुम्दा घुम्दा बाबाजी एक दिन अचानक केही वर्षपछि भेट भएछ, अनि त्यहाँ यसरी ओहो गुरु महाराज आउनुभयो बस्नुहोस् भनेर भनिदिए, बसेपछि अनि सोधेँ हजुर कहाँबाट आउनु, म त्यसै घुम्दै घुम्दै ल महाराज आज यहीँ बसौँ भने, अनि शेरले सबै देखाएको छ, यो सारा जङ्गल मेरो, यो घर मेरो, यो सारा पर्खाल मेरो, सब गाडी बस जति हुन्छ सब मेरो भनिदियो शेरले, अनि ऊ महाराजले सोधे अँ ठिक छ ठिक छ ठिक छ भने, लास्टैमा आएर के भनिदियो भने ल शेरजी तपाईँसँग यत्रो सम्पत्ति छ, मसँग के छ एउटा झोली तुम्बा बाहेक अरू केही छैन, तर तपाईँ भर्खर गाउनुहुन्छ, म अलिक विशेष बुढो भएँ, मैले कहिले खान पाइनँ, लाउन पाइनँ, नागो रहेँ भोगो रहेँ, बाबाजी त भइकिएँ कहिले मिल्यो मैले मिलेन, त
तपाईँ सन्तुष्टिबाट एउटा भर्खरकै हुनुहुन्छ, देख्नुहुन्छ, अचानक म पहिले मर्गिएँ भने तपाईँ मलाई केही नासो लिएर आउनु होला, तपाईँसँग भएको चिज म अगाडि मर्गिएँ भने म नासो लिएर जाउँला तपाईँलाई, तपाईँलाई के चाहियो भन्नुहोस्, मसँग धेरै चिज छैन, यो झोली छ, यो तुम्मा छ, यति हो, यो छाला छ, योभित्र के ल्याए भन्नुहुन्छ भने म लिएर जान्छु, तपाईँसँग भएको चिज मलाई के ल्याइदिने होला भन्नुहोस्, म के ल्याउनु हजुर के माग्नु होला भनेर भने, मलाई धेरै ठुलो चाहिँदैन, मलाई एउटा सियो ल्याइदिनु होला है भने, के अरे सियो सियो अनि सोचे उहिले यसरीले, महाराज म सियो कसरी ल्याउँदा, म मरिसकेँ त, कपाल खोलेर फालिहाल्छन् मलाई त, नुङ्गा लिन्याउन्, म सियो कसरी ल्याउँदा महाराज, यत्रो सारा मेरो हुनुहुन्छ जहिले एउटा सियो लिन सक्नुहुन्छ भने तपाईँ सम्पत्ति कसरी भयो, तपाईँ दान गर्नु सिक्नुहोस् न, तपाईँ गरिबलाई हेर्नुहोस्, अर्कोलाई हेर्नुहोस्, तपाईँ दान दिएपछि तब हो, तपाईँले दान नभए तपाईँ सारा मेरो भने तपाईँ के लिएर जानुहुन्छ, मेरो त झोली तिमी बाबाको भन्छ नि त, अहिले फालिदिन्छ कोही लग्ने यो, भगवान्को नाम लिनुहोस्, भगवान्तिर जानुहोस् भन्दाखेरि पछि सेठको सनातना भएर, जस्तै हजुर हाम्रो कुनै चिज छैन कि छ, हामी दुई दिनमा आएका हौँ, कहाँ के गर्ने कसरी जाने, मैले भने नि हजुर कहीँ नपाएर हजुरसँग यी पितृहरू यी अकाल मरेका नावश्यक मरेका तिनीहरू जहाँ पाउने ठाउँमा त्यहीँ नजर हुन्छ, जस्तै धामी हुन्छ हजुरको गाउँघरतिर हुन्छ कि हुँदैन झाँक्री, कतिर भनेपछि कानमा सुनको कुन्डल हुन्छ, यहाँ माला लगाएको हुन्छ होइन, माथि चन्दन लगाएको हुन्छ, हजुर पण्डित पनि हुनुहुन्छ नि त होइन, देख्यो भने सबैको नजर पऱ्यो, यो बहुत ठिक गर्छ, यो सही गर्छ, सबैको नजर त्यहाँ पऱ्यो भने उसँग शक्ति आउँछ, त्यस्तै छ खाएको छ दारू खाइ पाउनु पऱ्यो, हे त्यति भने अर्को हिँड्यो अर्को हिँड्यो, उसको शक्ति जाने त जाँदैन, त्यस्तै तपाईँसँग शक्ति छ, तपाईँ शक्तिले त्यो सब सब तपाईँसँग आउनु लाग्यो, कति बेला एघार अन्त अणालीले के हुन्छ, तपाईँ म अहिले यहाँ काठमाडौँ आएको छु, मेरो सोच कहाँ छ त, काठमाडौँ गएर हाम्रो के भन्छ उहाँ कति जिल्लालाई भेटाउने, यता के भन्यो उता गएर पुरातत्व विभागमा जाने, भुटी संस्थानमा जाने, त्यहाँ गएर मेरो पुर्खादेखि भएको काम अहिलेसम्म उजेलमा किन परे त, त्यो काम गर्छु भनेर आएको छु, आएको अचानक मेरो केही कारणवश बिचमा के भइदियो भने म त सबै म त गएँ, तर मेरो सोचहरू त त्यो घुमिया छ नि, त्यो सोच कहाँ जाने त, यही गर्ने मान्छे को छ भनेर खोज्छ त्यहाँ पुग्छ, अब अहिले जो ठुलाबडा भन्ने जो छन् नि यी अधुरा भएका सपना उनको माथि घुमेका छन्, जाँदा ऊ पुर्याउन सक्दैनन्, बिचाउनी जाने फालसापरिया ढल्कियाले बिचाउनी जाने, प्रचण्डलाई नर्ला भनेको गयो, उसले केपीले नर्ला भनेको गयो, ल भन्नुहोस् कसलाई नगर्ने भनेको को नेता होला भन्नुहोस्, अब कृष्णप्रसाद भट्टराईदेखि लिएर के भन्छ त्यो काङ्ग्रेसहरू जति छन् होइन, उनले नगर्लान् भनेको हुन त सबै गर्लान् माथि जाने, तर पूर्ति हुँदैन गए, पूर्ति हुँदैन गए, त्यो पूर्ति गर्नलाई स्वास्य राताले स्वा रुपियाँले धेरै पैसा लगाउनु पर्दैन, आत्मा पुरा लाउनु पऱ्यो, करोडको आत्मा लाउने स्वा रुपियाँ र स्वास्य आटो भए त्यो पुग्छ, तर त्यसको उद्धार गर्नलाई अब मुख्य हाम्रो राजधानी नभए त राजधानी भन्छ, मानवीय शक्ति उठाउको देशव्यापीको राजधानी होइन, अब यहाँको हाम्रो काठमाडौँ, काठमाडौँ जो कि तपाईँको नराटी दरबारभित्र गोली सरेर त्यहाँ कतिको हत्या भएका छन् थाहै छैन, त्यो राजधानीको उद्धार छैन, परभन्दा राति राति डर लाग्छ भनेपछि त्यो राजधानी नेपालमा शान्त हुन्छ राज्यमा, ल भन्नुहोस् भित्र मृगौल बिरामले खाएको छ भने मान्छे सङ्ग्रह हुन्छ, मृगौल नेपालमा खाइसकेका छ, यो कारणले नेपालमा कोही नेता नसक्ने, नेपालमा अगाडि बढ्न नसक्ने होइन, ती प्रत्यक्ष आउँछन्, तिनीहरू प्रत्यक्ष आउँछन्, मरेका छैनन् ती मान्छेहरू, ती मान्छेहरू आउँछन्, नआएका होइनन्, केपी शर्मा ओलीलाई पनि लिएकै हुन् आएकै हुन्, प्रचण्डलाई पनि एकै आएकै हुन्, अहिले रवि लामिछानेमा पनि आउँदैछन्, सबैमाथि आउँदैछन्, तर आउँछन् जान्छन् गर्न सक्दैन, यही ज्ञानेन्द्र राजाको कुरा पनि गर्नुहोस् न, ज्ञानेन्द्र राजाले जहाँसम्म पहिला ज्ञानेन्द्र राजा भनेर सारा काख लागेका थिए त्यो थिएन ल भन्नुहोस्, अहिले गएर केही मठ मन्दिर आउँदाखेरि अहिले ज्ञानेन्द्र राजा भनेर धेरै पछि लागिसकेको छ, विशेष उद्धार हुँदैछ नि, विशेष विशेष उद्धार हुँदै आएछ, तर गऱ्यो अरूले ज्ञानेन्द्रले त गरे होइन होला, गोली हानिया त होइन होला, अरू कसैले हान्यो होला, अर्थात् छोराले हान्यो होला, ज्ञानेन्द्रबाट नातिले पाउन सक्छ, त्यो छोराले पाउने भन्ने कुरो पनि छैन, अब त्यो ज्ञानेन्द्र राजाले पनि संस्कार गरेर त्यो नाराटीभित्र राम्रोसँग मलाई यो गर्न पाउँ भनेर एउटा ठुलो के गरोस् म अब यति नै हो, मलाई मैले जो कुरो यहाँलाई निवेदन गरेँ जानेर गरेँ या नजानेर गरेँ, मेरो मनको पेटको भावना तपाईँलाई पोखेँ, तपाईँ बढी मालिकाको
योगी नरहरिनाथले लेख्नुभएको चिठी हेरेँ, होइन? चिठी हेरेपछि बढी मालिकाको पुजारी तपाईँको हजुरबुवा जिजुबुवा भएदेखिको लेखिएको कुराहरू हेरेँ, त्यसले मलाई विश्वास लागेर तपाईँलाई यो कुराहरू मैले कथन गरेको, त्यो गर्दा आउँदै तपाईँले चाहिँ मलाई कुन किसिमको सल्लाह दिनुहुन्छ? त्यो बढी मालिकाको पुजारीलाई म त्यो ठाउँ पुगेको छुइनँ, यहाँ भेट त तपाईँलाई यसरी नमस्कार गरेको, अब मेरो यति नै कुरो चाहिँ हुँदै लागेको छैन, तर मलाई हृदयमा चाहिँ बहुत ठुलो आघात छ। हजुर, घातमा मैले भनिहालेँ तपाईँलाई जो छ शक्तिशाली आउँछ, मसँग जानु पऱ्यो, मेरो काम गरिदिनु पऱ्यो, होइन? अहिले अब हाम्रो कति छ, हामी आएनौँ, आयौँ, मेरो काम गरिदिनु पऱ्यो, कति छु भन्यो, हजुर आउनुभयो, म आएँ, अर्को आयो, होइन? त्यस्तो तपाईँसँग जो छ नि त ती प्रतिहरू आएका छन् तपाईँसँग, कोही शक्तिशाली पनि आएको छ, कोही घमसेली पनि आएको छ, कोही तपाईँले दिएर खाने पनि आएको छ, तपाईँले दिए पूर्ति भएर शान्त भए पनि भएछ, कि केही तपाईँले जो छ त फलान ठाउँ जाउँ त त्यहाँ पूर्ति गरौँ, त्यो जाइदिनुहोस् त, तपाईँले हिँडाल्छ कहिले, तपाईँ सोचै हुँदैन कहाँ हुनुहुन्छ अन्त, तपाईँलाई त्यसो हालेको छ, तर तपाईँ हुनाले होइन कि उनले हालेको छ, उनको सोचेर तपाईँसँग शक्ति छ नि त, आत्माले पाउँदैनन् उनी, दिने ठाउँमा त कहीँ छैन, त्यो कारण तपाईँसँग जस्तै अघि एउटा हाम्रो पत्रकारले भन्नुभएको थियो नि नाग नागिनीको कुरा, घरमा राम्रो छ शुद्ध छ भने कुनै चिज देखिँदैन, घरमा अशान्ति र अशुद्ध छ भने अहिले पनि दुईवटा नाग र नागिनी तपाईँ लटौटीको देखिन्छ, हेर्नुहोस् त्यो तपाईँ सायद प्रत्यक्ष सुन्नुभएको होला, लटौटी देखिन्छ, उसले हेराउँछ, फेरि हेराउन पनि अब मसँग धेरै आउँछन् तिनीहरू, तेह्र त्रिसमा पनि शुभ लगन शुभ योगी हुन्छ, हेर्नुहोस् त्यो कुन कारणले देखिए, त्यहाँखेरि लुकेर गर्ने काम हो, मान्छे मानवता हो त लुकेर गर्ने काम छ भनेपछि सर्पको त प्रत्यक्ष हुने कुरो होइन, ऊ त लुङ्गै एउटा नाग हो, तर त्यो किन भनेपछि उनको ग्रह उनको दशा अर्थात् त्यस्तै पृथ्वीहरू जसमा यस्तो यस्तो देखेर उसलाई डराएर त बाटोमा जान्छ भनेर उसलाई डराउँछन् अगाडि, हेर्नु डराउन लागिसकेपछि अनि ऊ ज्योतिषसँग आउँछ, हजुर मैले त्यस्तो यस्तो भयो म के गरौँ, आत्मा कमजोर हुन्छ, अनि आइसकेपछि ज्योतिषले तेरो घरमा यो छ है, हजुर अब बडा मालिकाको पुजारी आज यति मलाई सन्देश दिनुभयो, म त्यो सन्देश अनुसार बडी मालिकाप्रति श्रद्धा राख्दै म आफ्नो विचारधारा यहाँ समक्ष गरेँ, यहाँको आत्माले मलाई मेरो कार्य अथवा म जुन लक्ष्यमा योगी नरेन्द्रनाथको विषय लिएर हिँडिरहेछु चप्पल गर्ने बडी मालिकाले मलाई शक्ति दिउन्, तपाईँको पुजारीका तर्फबाट पनि मेरो निमित्तमा यति गरिदिनुहोस्, म यति भन्दछु। हेलो हजुर, मेरो गोविन्द काफ्ले झापा हो मेरो घर, मेरो घरको नाम चाहिँ काफ्ले कुटीर भनेको छ, योगीजीले लेख्दा हुँदै गोविन्द काफ्ले काफ्ले कुटीर भनेर लेख्नु भएको चिठीहरू छापिएका छन्, ती चिठीहरू सबै अब यहाँहरूको हातमा पुग्नेछ र त्यसको पैसा मैले लिने छुइनँ, मलाई व्यक्तिगत स्वार्थ छैन, त्यो यहाँले दिनु हुँदाहुँदै योगी नरेन्द्रनाथ स्मृति अन्तर्राष्ट्रिय परिषदको खाता खोल्दछ, योगी नरेन्द्रनाथको नाममा त्यो पैसा जम्मा हुन्छ, अक्षय कोषबाट चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार दिइन्छ, हाम्रो त्यो लक्ष्यले मैले जुन पाँचवटा पुस्तक तयारी गर्दैछु तिनवटा त भइसक्यो, अरू पाँच छवटा त पहिले बनाइसकेको छु, अब आज अहिले ल्याउन सकिनँ, ल्याएको भए यहाँलाई पनि गर्थेँ, विमोचन समारोहमा यहाँलाई म निम्ता गर्छु कैदीजी मार्फत, उहाँसँग लिने कुरो लिने, अब मेरो तर्फबाट पनि हजुरलाई जो छ मैले एउटा मेरो गुरु योगी नरेन्द्रनाथ र मेरो बाजेको सङ्गाति पनि बाजेको गुरु पनि योगी नरेन्द्रनाथ, उहाँको सङ्गति भएर आउँदा म पनि मेरो बाजे प्रयोगदत्त भेटाएँ भने जस्तै मेरो हृदयदेखि लाग्यो, हजुर मेरो बाजेको जो चिठी पत्र मेरो बाजेको सङ्गतिको नजिक उहाँ गुरु एउटै भएको हुँदाखेरि मेरो बाजे प्रयोगदत्त जस्तै हजुरलाई मैले माने, केही अति उपदेश हजुरले पनि यता दिनुभयो होइन, केही मसँग नभएर मेरो माताले भन भनेर जो अति उपदेश माताले दिएको त्यो अति उपदेश हजुर बाजे भए पनि मैले एउटा नाति हो मैले दिएकोमा गल्ती कुनै हुनसक्छ त्यसमा क्षमा माग्दै होइन बडी मालिकाले हजुरका अझै सोचेका काम पुरा गर्नु अझै अग्रसर हुनुपरोस् भन्दै आशीर्वाद दिँदै आशीर्वाद माताजीको आशीर्वाद मलाई पनि होस्।